स्टुडेन्ट, वेलकम टु माई च्यानल नेपाली पाठशाला म गिरिशबाट है। र आज हामीले अप्सनल म्याथको ट्रिगोनोमेट्रीको पार्ट 2 लिएर आएका छौँ र यसमा हामी ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेसियोजको बारेमा कुरा गर्नेछौँ। अब यो ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेसियोज भनेको के हो भन्दाखेरि कुनै पनि यदि साइन र कस फङ्सनहरू जुन हाम्रो पढेको जुन हामीले लगातार पढेछौँ सिम्पल फर्म भनेको साइन र कस हो। साइन र कस फङ्सनहरूलाई यदि प्लस माइनसमा छ भने मल्टिप्लाईमा कसरी लाने, प्लस माइनस छ भने मल्टिप्लाईमा कसरी लाने, मल्टिप्लाई छ भने प्लस माइनसमा कसरी लाने, त्यसको बारेमा कुरा गर्नेछौँ। सुरु गरौँ आजको भिडियो। अब हेरौँ, जस्तो हामीले अगाडि फर्मुलाहरू फर्मुला हेर्नुभन्दा अगाडि म सानो फर्मुलाहरू लेखेको जस्तो हामी यदि साइन ए प्लस बी प्लस साइन ए माइनस बी दियो भने अब योभन्दा अगाडि यो भिडियो हेर्नुभन्दा अगाडि अथवा के गर्थ्यौँ भन्दाखेरि साइन ए प्लस बीको फर्मुला लाउँथ्यौँ, साइन ए माइनस बीको फर्मुला लाउँथ्यौँ हो। अनि हामी के गर्थ्यौँ भन्दाखेरि त्यसलाई अब हुने त्यसपछि हामी काम हो, त्यसपछि हामी अरू फर्मुला लाउने अरू के गर्थ्यौँ। तर अब हामीले त्यसरी फर्मुला हेरौँ है। यदि यसरी आयो साइन ए प्लस बी प्लस साइन ए माइनस बी आयो भने त्यो डाइरेक्ट साइन ए प्लस बी र साइन ए माइनस बीको फर्मुला आउनु जरुरी छैन, त्यही फर्मुलाबाटै निस्केको, त्यसले डाइरेक्ट फर्मुला याद गर्दा हुन्छ। यदि साइन साइन भयो भने 2 साइन ए इन्टु कस बी हुन्छ। प्लस भनेको इन्टुमा चेन्ज हुने भयो। यहाँ हाम्रो केही थिएन, साइन ए प्लस साइन बी मात्रै थियो, यहाँ भनेको 2 ले मल्टिप्लाई हुने भयो है, 2 ले मल्टिप्लाई हुने भयो। र साइन ए प्लस बी प्लस साइन ए माइनस बी छ भने साइनमा ए हुने भयो, कसमा चाहिँ के हुने भयो, बी हुने भयो। ठिक छ। र यसरी नै सेकेन्ड नम्बरमा यदि साइन ए माइनस बी प्लस प्लस होइन, अघि प्लस छ अहिले माइनस माइनस साइन ए माइनस बी भयो भने चाहिँ के त, यसो भयो भने के गर्ने भन्दाखेरि यतिखेर चाहिँ हाम्रो 2 कस ए इन्टु साइन बी हुन्छ। ध्यान हेर्नु है, साइन ए माइनस बी माइनस साइन ए माइनस बी भयो भने 2 कस ए साइन बी हुन्छ। अथवा अब मैले यति भनिदिँदाखेरि हामीलाई कहिलेकाहीँ यस्तो आयो भने हामी अरू तरिकाले ल्याउन सक्छौँ। म भनिदिन्छु है, यसलाई यसमा लान जानु पर्यो र यो 2 साइन ए कस बी भनेको साइन ए प्लस बी प्लस साइन ए माइनस बी हो भन्ने पनि जान्नु पर्यो है। ठ्याक्क उल्टो तरिकाले पनि याद गर्नु पर्यो। थर्ड नम्बरमा हेरौँ, यसको थर्ड नम्बर कसकोमा, कसमा है। अहिलेसम्म साइनको कुरा गऱ्यौँ, यदि कस छ भने प्लस कस ए माइनस बी छ भने, कस र कस छ, ए प्लस बी र ए माइनस बी छ भने यसलाई के लेखिन्छ, यहाँ पनि कसै हुन्छ, कस ए इन्टु कस बी। हेरौँ है, प्लस हुँदा हाम्रो के थियो, साइनमा ए थियो कसमा बी थियो, साइनको फङ्सनमा साइन र कस हुने भयो, यहाँ पनि साइनको फङ्सनमा कस र साइन दुइटै हुने भयो। माइनस हुँदा कसमा ए, प्लसमा हुँदा साइनमा ए। यसरी यदि कसमा कस दुइटै कस छ भने बिचमा जोडिएको छ भने कस कस हुन्छ। ठिक छ। यसरी नै फोनहरूमा कस ए माइनस बी माइनस कस ए प्लस बी। यदि माइनस छ भने चाहिँ के हुन्छ त भन्दाखेरि यसको भनेको 2 साइन ए साइन बी हुन्छ है। तपाईँले फर्मुला हेर्न सक्नुहुन्छ, एकचोटि चेक गर्न सक्नुहुन्छ। यो साइन कस ए प्लस बीको फर्मुला आउने, कस ए माइनस बीको पनि फर्मुला आउने भने 2 साइन ए साइन बीको रूपमा आउँछ। अब यति त पढ्यौँ भने अहिले हामीले यति चारवटा फर्मुला पढ्यौँ। अब यदि यहाँ साइन ए प्लस बी र साइन ए माइनस बी थियो भने त यति ल्यायौँ त। यदि यहाँ साइन ए प्लस बीको ठाउँमा अर्कै, साइन ए माइनस बीको ठाउँमा अर्कै, यो यहाँ अलग अलग थियो भने चाहिँ कसरी लाउने त है। बिचमा प्लस तयारी छ भने कसरी लाउने त्यो पनि हामी हेर्छौँ। अब हेरौँ है, जस्तो यसको फर्मुला है, यसमा भनेको जस्तो 4 नम्बर अघिसम्म भएको थियो, अहिले 5 नम्बरमा साइन सी प्लस साइन डी। हेर्नु त, अघि हाम्रो साइन ए प्लस बी साइन ए माइनस बी थियो, यहाँ साइन सी र साइन डी भयो भने के गर्ने भन्दाखेरि यतिखेर 2 साइन छ भने अगाडि साइन लिने, साइन अगाडि साइन लिएपछि सी प्लस डी दुइटाको एङ्गल जोडेर डिभाइड बाई 2 गर्ने। साइन सी प्लस साइन डी छ भने 2 साइन सी प्लस डी बाई 2 इन्टु कस सी माइनस डी बाई 2, कस सी माइनस डी बाई 2। ठिक छ। साइन साइन छ भने साइन र कस हुन्छ, साइनमा प्लस हुने भयो, कसमा माइनस हुने भयो, यहाँ प्लस भएकोले। यसै गरी 6 नम्बरमा यदि साइन सी माइनस साइन डी थियो भने के गर्ने, साइन सी माइनस साइन डी थियो भने 2 यहाँ हुँदैन है, म भनिदिन्छु। जस्तो यहाँ माइनस छ भने कस र साइनै हुन्छ, किनभने साइन साइन छ, कस र साइनै हुन्छ यहाँ फर्मुलामा। तर यहाँ चाहिँ ठ्याक्क योभन्दा ठ्याक्क उल्टो हुन्छ। यहाँ साइनमा प्लस थियो भने यहाँ कसमा चाहिँ के हुन्छ, प्लस हुन्छ, सी प्लस डी बाई 2। साइनमा चाहिँ के हुने भयो, माइनस हुने भयो, सी माइनस डी बाई 2। ठिक छ। 2 कस सी प्लस डी बाई 2 इन्टु साइन सी माइनस डी बाई 2। ठिक छ। 7 नम्बर कस सी प्लस कस डी, कसको टर्ममा चाहिँ छ भने के गर्ने, कस सी प्लस कस डी छ भने यसलाई कस र कसको टर्ममा के हुन्छ, कसको फर्मुला के हुन्छ, कसै कस हुन्छ है। कस सी प्लस कस डी छ भने 2 कस सी प्लस डी बाई 2 इन्टु कस सी माइनस डी बाई 2। अहिलेको फर्मुला याद गर्दा हुन्छ, अहिलेको फर्मुला त्यसै त्यसै छ नि त होइन। प्याटर्न याद गर्न चाहिँ कस छ भने कस कसै हुन्छ। यसरी यदि कस सी माइनस कस डी छ भने चाहिँ के हुन्छ,
cos c minus cos t हो यही होला अघिको हाम्रो के थियो माइनस हुँदा sin थियो भने यहाँ पनि sin c plus d by 2 into sin c minus d by 2 हुन्छ होला हो होइन यसरी हुँदैन है यस्तो हुँदैन फर्मुला के हुन्छ cos c minus cos t को sin हुन्छ हो तर cos c minus यहाँ c plus d by 2 त हुन्छ तर यहाँ चाहिँ d minus c by 2 हुन्छ के हुन्छ d minus c by 2 हुन्छ अब यसलाई प्रुफ गरी गर्न सक्छ यो कसरी आयो भन्दाखेरि जुन हामीले अघि पढ्यौं जुन फर्स्ट सेकेन्ड थर्ड फोर्थको फर्मुला है ठ्याक्कै यताको फर्मुला यदि मैले यसलाई sin a sin b भएको छ नि जुन sin a sin b यसलाई a माने र यसलाई b माने अनि उताका sin a plus b sin a minus b गरे भने ठ्याक्कै यही फर्मुला आउँछ तपाईले चेक गर्न सक्नुहुन्छ है ल यति भयो जम्मा 8 फर्मुला भयो तपाईले याद गर्न सक्नुहुन्छ अघि पनि तपाईले टिप्नु होला पक्कै पनि यो पनि तपाईले टिप्न सक्नुहुन्छ फर्मुलाहरु है अनि यति याद गर्नुपर्ने हुन्छ धेरै अप्ठ्यारो छैन एकचोटी तपाईले याद गरेर सजिलोसँग आइहाल्छ अब हामी के गर्छौं भन्दा प्रोब्लमतिर जान्छौं प्रोब्लम नम्बर 1 मा चाहिँ के फाइन्ड विथआउट भन्छ यस्तो भयो फाइन्ड विथआउट युजिङ क्याल्कुलेटर एन्ड टेबल भन्छ ट्रिग्नोमेट्रिक टेबल जुन हाम्रो 1 देखि 90 डिग्री सम्म अथवा 180 डिग्री सम्म जुन दिएको भ्यालु छ त्यो पनि चलाउन पाइएन डाइरेक्ट क्याल्कुलेटर पनि चलाउन पाइएन तर यसको मतलब यो होइन कि हामीले भ्यालु कसरी हाल्ने त भने अप्ठ्यारो हुन सक्छ यो भ्यालु चाहिँ कसरी पुट गर्ने भन्दा क्याल्कुलेटर भनेर डाइरेक्ट यो जुन छ क्वेशनमै डाइरेक्ट क्याल्कुलेटर नलगाउने र 75 को डिग्रीको भ्यालु डाइरेक्ट हाल्ने होइन फर्मुला लगाएर गर्न पाइन्छ भन्न खोजेको है फर्मुला लगाएर गर्न पाइन्छ भन्न खोजेको अब यसलाई कसरी निकाल्ने हेरौँ अब हेरौँ है sin 75 into sin 15 हो sin 75 यो भनेको यदि यो एंगल एउटालाई मैले यसलाई a माने र यसलाई b माने भने यो भनेको sin a sin b को टर्ममा गयो हेरौँ त sin a र sin b को टर्ममा गयो हो sin र sin b भएको फर्मुला कुन थियो याद गरौँ sin a डट sin b को फर्मुला कुन थियो भन्दाखेरि cos a minus b minus cos a plus b is equal to 2 sin a sin b थियो होला यही छ फर्मुला ठीक छ यो त फर्मुला भनेपछि अब ठ्याक्कै यसलाई चाहिँ यो तमा लगाउन खोजौं अब यता के चाहियो हामीलाई 2 चाहियो हो नि यहाँ 2 चाहियो भनेपछि के गर्छु भन्दा यहाँ 2 ल्याउनको लागि इज इक्वल टु 1/2 into 2 गर्छु बाइ 1/2 into 2 भनेको 1 into sin 75 into sin 15 अब 1/2 बाहिर राखे र ब्र्याकेट भित्र कति राखे भन्दाखेरि 2 sin 75 into sin 15 इज इक्वल टु 1/2 अब cos a minus b यसलाई यता लेख्न पाइयो नि त हैन cos a minus b cos भनेको cos a भनेको कति 75 minus 15 a minus b minus cos a plus b भनेको 75 plus 15 1/2 cos 75 minus 15 भनेको कति cos 60 degree minus cos 75 plus 15 भनेको 90 degree is equal to 1/2 cos 60 को भ्यालु कति हो हामीलाई थाहा छ cos 60 को भ्यालु कति हो 1/2 हो नि cos 60 को भ्यालु 1/2 हो माइनस cos 90 को भ्यालु कति 0 डिग्री cos 90 भनेको 0 भन्छ 1/2 1/2 minus 0 भनेको 1/2 हो दुईटा मोड गर्दा 1 into 1 भनेको 1 2 into 2 गर्दा 4 भन्छ आन्सर कति आयो 1/4 सही छ फर्मुला याद हुनु पर्यो यदि हामीलाई फर्मुला याद छ भने यस्तो प्रोब्लमहरु जुन हाम्रो 2 मार्क्समा क्वेशन सोध्छ जुन हाम्रो ट्रिग्नोमेट्रीको त्यो एकदम सजिलोसँग तपाईले सल्भ गर्न सक्नुहुन्छ यो पनि अर्को 2 मार्क्सै खालको सोध्ने क्वेशन है 2 पनि 2 मार्क्सै खालको 2 मार्क्सै सोध्छ यो धेरै सोध्दाखेरि र यो पनि सजिलो छ क्वेशन हेर्दा अलिकति अप्ठ्यारो लाग्छ होला अब हेरौँ यहाँ के भन्छ भन्दाखेरि sin 5θ plus sin θ by cos 5θ plus cos θ is equal to tan 4θ प्रुफ गर्नु भनेछ भने चाहिँ हामीले LHS र RHS मा हाल्नुपर्छ है अब LHS मा हेरौँ प्रुफ आयो भन्दा झुकी हाल्ने र डराइहाल्ने होइन है अब माथि के हुन्छ sin a plus sin b मा जान्छ sin a plus b को फर्मुला थाहा छ अथवा sin a plus sin b sin a plus b हैन sin a plus sin b तल भनेको cos a plus cos b sin a plus sin b को फर्मुला थाहा छ cos a plus cos b को फर्मुला थाहा छ अघि मैले जुन लेखे नि sin c plus sin d हो त्यही त हो हैन मैले त्यो एंगल छुटै लेख्नको लागि sin c र sin d लेख्तेको त हो यसलाई sin c र sin d र cos c र cos d फर्मुला थाहा छ नि हो त्यो लाउने डाइरेक्ट सल्भ भइहाल्छ यसले जस नि भाइ के छ भन्दाखेरि sin 5θ plus sin 3θ by cos 5θ plus cos 3θ ठीक छ अब sin a plus sin b भनेको फर्मुला के थियो अघि 2 sin 5θ plus 3θ हो नि a plus c plus d by 2 लेखेको थिएँ मैले यहाँ हो इन्टु cos मा के हुन्थ्यो c minus d by 2 by cos a plus cos b cos c plus cos d मा के थियो cos a cos थियो 5θ plus 3θ by 2
इन्टु कस 5 थीटा माइनस 3 थीटा बाई 2। अब माथि हेरौँ, यो 2 र 2 काट्यो, कस र कस पनि डाइरेक्ट काट्न पायो। अब त गरिहालौँ न एकचोटि होइन, एकचोटि गरिहालौँ। कस साइन 5 थीटा प्लस 3 थीटा, 5 थीटा प्लस 3 थीटा भनेको 8 थीटा, 8 थीटा बाई 2 भनेको 4 थीटा, साइन 4 थीटा इन्टु कसमा 5 थीटा माइनस 3 थीटा भनेको 2 थीटा, 2 थीटा बाई 2 भनेको थीटा। ठिक छ नि, बुझ्दैछ नि होइन। 5 थीटा माइनस 3 थीटा भनेको 2 थीटा हुन्छ, 2 बाई 2 काट्यो, थीटा रह्यो यहाँ है तल 2। कसमा 5 थीटा प्लस 3 थीटा 8 थीटा, 8 थीटा बाई 2 थीटा भनेको 4 थीटा। यसरी नै यहाँ पनि क हुन्छ कस थीटा, 2 र 2 काट्यो, कस थीटा काट्यो, कति रह्यो साइन 4 थीटा बाई कस 4 थीटा। ठिक छ, साइन बाई कस भनेको कति 10 4 थीटा। एङ्गल सेम छ, साइन बाई कस भनेको 10 4 थीटा एन्सर। यसमा साइन त्यो जुन मल्टिपल एङ्गलको 3 थीटा जस्तो लाग्यो त्यो लगाइरहनु परेन। यदि साइन सी प्लस साइन डीको फर्ममा दिएको छ भने डाइरेक्ट निकाल्न सक्यो। सहिलो छ नि, एकदम सहिलो छ है। केही गरेको छैन, फर्मुला मात्रै लाग्छ, तपाईँलाई फर्मुला चाहिँ याद हुनु पर्यो। अब हेरौँ 3 नम्बर जाउँ। प्रोब्लम नम्बर 3 मा के भन्छ भन्दाखेरि साइन ए प्लस साइन 2ए प्लस साइन 4ए प्लस साइन 5ए बाई कस ए प्लस कस 2ए प्लस कस 4ए प्लस कस 5ए इक्वल टु tan 3a प्रुभ गर भनेछ। अब यसलाई प्रुभ गर्न थोरै अलिकति दिमाग लाउँ, थोरै मात्रै। यसमा दुईटा कुनै दुईटामा साइन सी प्लस साइन लाउने हो, साइन सी प्लस साइन या पनि साइन सी प्लस साइन डी नै लाउने हो होइन। साइन सी दिएको छ, यता पनि कस सी प्लस कस डीमै लाउने हो। तर हामीले यसमा बेस्ट कम्बिनेसन छान्नु पर्यो। जस्तो ए र ए यहाँ के हुन्छ, ए र 2a भनेको जोडिन्छ, ए र 2a जोडिँदा के हुन्छ 2a प्लस ए भनेको 3a बाई 2, 3/2 भनेको 3a/2 भनेको 3a/2 अथवा 1.5 0.5 मा आयो। त्यसमा अलि नमिल्ला, यो र यो लिऊ, ए र 4 अथवा यो पनि लिऊ यता पनि लिऊ न, 4 र 5 जोड्दा कति हुन्छ 9 नै हुन्छ। 9a/2 भनेको 9a/2 कति हुन्छ, 9a/2 भनेको 4.5 मा आयो। यहाँ 1.5 यहाँ पनि 4.5 अलग अलग भयो। अर्को कम्बिनेसन बेस्ट हुन्छ कि चेक गर्ने, साइन ए र साइन 4 हेर्ने 1 र 4 जोडिन्छ, 4a प्लस ए भनेको 5a 5a/2, 2a प्लस 5a 7a 7a/2, यता 5a/2 यता 7a/2 मिलेन अझै। अब यो र यो लिउँ, साइन ए र 5a, 5 र 1 ले 6 6/2 भनेको 3। ठिक छ, 2a र 4 ले 2 4 6 6/2 भनेको 3a, यता पनि 3a यता पनि 3a भनेपछि यो र यो लियो भने बेस्ट कम्बिनेसन हुने रहेछ यो मध्येबाट। खरि बेस्ट कम्बिनेसन थाहा हुँदा दुईटै एउटै आयो नि त होइन। एउटै आउँछ भने एउटै लिने, आउँदैन भने जुन दुईटा लिए पनि फरक पर्दैन है। तर एउटा आउने खालकै दिएको हुन्छ, टेन्सन नलिँदा हुन्छ। अब यसले त्यसमा हेरौँ, तर पनि एङ्गल सेम छ, त्यसैले मैले भन्ने है कुरा साइन ए प्लस साइन 2a प्लस साइन 4a प्लस साइन 5a बाई कस ए प्लस कस 2a प्लस कस 4a प्लस कस 5a। ठिक छ, के गर्ने अरे 5a र एलाई एका ठाउँमा लिने, प्लस हो एका ठाउँमा राख्न पाइहालिन्छ है, प्लस प्लस छ सबैतिर। यहाँ साइन 2a प्लस साइन 4a बाई तल पनि कस ए प्लस कस 5a है प्लस कस 2a प्लस कस 4a। ठिक छ, अब माथि हेर, यो दुईटामा साइन सी प्लस साइन डीको फर्मुला के हुन्छ, साइन सी प्लस साइन डी भनेको 2 साइन ए प्लस 5a बाई 2 इन्टु कस होइन, कस ए माइनस 5a बाई 2 हो नि। कसमा माइनस हुन्छ साइन सी प्लस साइन डीमा, प्लस अब यता साइन 2a र साइन 4 मा लाउँ, साइन 2a प्लस 4a बाई 2, सरी यहाँ 2 पनि हुँदैन, 2 साइन 2a प्लस 4a बाई 2 इन्टु कस 2a माइनस 4a बाई 2। ठिक छ, बाई तल हेरौँ कस ए र कस 5a को कसको के हुन्छ, कस सी प्लस कस डीको कस कसमै हुन्छ भने चाहिँ 2 कस ए प्लस 5a बाई 2 इन्टु कस ए माइनस 5a बाई 2 हो, प्लस यो भनेको 2 कस 2a प्लस 4a बाई 2 इन्टु कस 2a माइनस 4a बाई 2। यही पढेको हामीले अहिलेसम्म हो। अब माथि हेऱ्यौँ, माथि हुन्छ कति हुन्छ 2 साइन 5 प्लस 1 भनेको 6a 6/2 भनेको 3a, 2 साइन 3a, a माइनस 5a भनेको कति, a माइनस 5 1 माइनस 5 भनेको माइनस 4 बाई 2 भनेको माइनस 2। अब एउटा कुरा तपाईँलाई थाहा हुनुपर्छ, कस माइनस ए भनेको कस ए नै हुन्छ। कस माइनस ए भनेको के हुन्छ भने कस ए हुन्छ। साइन र
साइन र टेनमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि माइनस हुन्छ। जस्तो साइन माइनस ए भनेको माइनस साइन ए हुन्छ। ठिक छ, यति कुरा तपाईँ थाहा हुनु, नभए नानीहरू पढ्नु नै भएको होला। ए माइनस 5 भनेको माइनस 4 माइनस 4/2 भनेको माइनस 2a, कस माइनस 2a भनेको के लेख्न सक्यो, कस 2a लेख्न सक्यो। ठिक छ, कस माइनस 2a लाई के लेख्न सक्यो, कस 2a लेख्न सक्यो। यसरी नै यो भयो। बाँकी यता हेरौँ 2 साइन 2a + 4a भनेको 6a, 6a/2 भनेको 3a, साइन 3a इन्टु यसमा के हुन्छ, कस 2a - 4 भनेको 2, 2/2 भनेको 1 भनेपछि कस a लेख्न सक्यो हो नि। 2a - 4 भनेको माइनस 2a, माइनस 2a/2 भनेको माइनस a, कस माइनस a भनेको के अरे कस a बाई तल यहाँ भनेको 2 कस a + 5 भनेको कति 6, 6/2 भनेको 3a इन्टु कसमा छ यहाँ भने कस कति हुने भयो 2a हुने भयो, a - 5a/2 2a हुने भयो, प्लस 2 cos 4a + 2a भनेको 6a/2 भनेको 3a हो, इन्टु cos 2a - 4a भनेको कति cos a। ठिक छ, cos a यति भयो। अब साइडमा थोरै गरिदिन्छु है, यति भयो, हटिहाल्छ र पनि। हेर्नु यो दुईटामा माथि माथि हेर्नु त 2 sin 3a कमन आएर छ भनेपछि 2 sin 3a कमन ताने मैले। रह्यो कति cos 2a + cos a रह्यो। तल हेरौँ, तल 2 cos 3a कमन आउँछ। हेरौँ त, यहाँ पनि cos 3, यहाँ पनि cos 3, 2 त आइहाल्यो। यहाँ कति रह्यो cos 2a + cos a, cos 2a र cos 2a + cos a, cos 2a + cos a तल माथि काट्यो, यो 2 र 2 पनि काट्यो, कति रह्यो sin 3a / cos 3a = कति tan 3a = कति tan 3a। यो भयो हाम्रो क्वेसन सल्भ पनि, योसँग इक्वल पनि = RHS प्रुभ हो। ठिक छ, केही गर्नु पर्ने, फोर्माटमा क्वेसन सोध्दै हो र पनि लामो छ, त्यही भएर फोर्माटमा परेको तरिका सहिलो छ, बेस्ट कम्बिनेसन चुज। अब हेर्नु है, यो क्वेसन छ 4 नम्बर क्वेसन छ, यो एकदम बढी सोध्दा बढीभन्दा बढी धेरैचोटि धेरै पटक सोधिरहेको क्वेसन हो र एउटा सानो ट्रिक छ, सानो ट्रिक थाहा पायो भने यो पुरै मिल्छ, मजाले गर्न सकिन्छ। अब कुन ट्रिक छ त्यो भनिदिन्छु। यो के छ, cos 20 cos 40 cos 60 र cos 80 = 1/16 प्रुभ गर्नुपर्ने छ भने हामीले यसलाई 1/16 मा लाग्नु पर्यो भने भ्यालु पुट गर्नुपर्ने छ। ठिक छ, यसले चाहिँ हेरौँ cos 20 * cos 40 * cos 60 * cos 80। अब हेरौँ, यसमा अघि जुन मैले भने साइन प्लसमा थियो, जुन प्लसमा थियो, यदि बेस्ट कम्बिनेसन मिल्छ मिल्दैन भनेर चेक गरेर पनि मिल्छ है। cos 20 र 80 वो 100 हुन्छ, 40 र 60 100 हुन्छ, त्यो पनि मिल्छ। तर हामीले के गर्ने भन्दाखेरि यहाँ यदि कुनै पनि यो 4 अथवा 5 टर्म मध्ये कुनै एउटाको भ्यालु हामीलाई थाहा छ, जस्तो हामीलाई भ्यालु थाहा भएको भनेको कुन कुन भन्दाखेरि यदि 0 डिग्री दिएको छ भने 30 दिएको छ, 45 दिएको छ, 60 दिएको छ र 90 दिएको छ, यति हो भने हामीलाई थाहा छ हैन, यति हाम्रो डाइरेक्ट फर्मुला थाहा छ। यदि यस्तो फर्मुला दिएको छ भने के गर्ने, हामी डाइरेक्ट भ्यालु पुट गर्ने अनि सल्भ गर्ने। यस्तोमा एउटा न एउटा त्यस्तो भ्यालु दिएको हुन्छ, यहाँ हेर्नु त 20 को थाहा छैन, 40 को थाहा छैन, 60 को थाहा छ, 80 को थाहा छैन भने 60 लाई पुट गरेर भ्यालु निकाल्नु पर्छ। cos 60 यता लेख्छु म इन्टु cos 20 * cos 40 * cos 80। अब हेरौँ है, cos 60 भनेको कति 1/2 हो, 1/2। अब हेरौँ, अब 1/2 त लाग्यो। अब फेरि हेर्नु पर्ने यो तीनटा मात्रै बेस्ट कम्बिनेसन कुनमा हुन्छ भनेर हेरौँ, कसरी चेक गर्ने भन्दाखेरि यो 20 र 40। अब हेरौँ यहाँ यदि यहाँ इन्टु छ भने हाम्रो के थियो, इन्टुमा फर्मुला के थियो, a + b बनेको थियो, /2 थिएन, ध्यान दिनु पर्यो। यदि प्लस थियो भने प्लसलाई इन्टुमा लाँदा /2 हुन्थ्यो हो नि, प्लसलाई इन्टुमा लाँदा /2 हुन्थ्यो भने यदि इन्टुलाई हामीले प्लसमा लानु भने /2 हुँदैन, थाहा छ, /2 हुँदैन भनेपछि /2 हुँदैन भने चाहिँ यदि 40 र 60 जोड्ने अथवा घटाउने, 40 र 60 जोड्दा कति, सरी 40 र 20 जोड्दा कति 60, एउटा भनेको 60 हुन्छ, 40 मा 20 गर्दा कति हुन्छ 20, 60 र 20 मध्ये हामीलाई 60 को भ्यालु थाहा छ हो, एउटा भ्यालु थाहा छ। यसरी 80 मा पनि चेक गर्ने, 20 र 80 जोड्दाखेरि 100, घटाउँदा कति 60 हो, यो मध्ये एउटा भ्यालु 60 को भ्यालु थाहा छ। यसरी 40 र 80 जोडौँ, 40 र 80 भनेको जोड्दाखेरि कति 120 र घटाउँदाखेरि कति 40 डिग्री भनेपछि 120 को भ्यालु थाहा छ। यसमध्ये अब कुनै पनि दुईटा कम्बिनेसन लिन सक्दैन, दुई तीनटामा एक एकवटा थाहा छ भ्यालु हैन, एक एकवटाको भ्यालु थाहा छ भने कुनै एउटाको लिने। म यसलाई cos 20 ले यतिकै छोडिदिन्छु र यो बाँकीलाई लिन्छु cos 40 र cos 80 को ठाउँमा। हेरौँ है, यसलाई लिनको लागि हामीलाई फर्मुला के थाहा छ भन्दा यसको फर्मुला के थियो भन्दाखेरि यता
टू कस ए कस बी के को फर्मुला यो कस ए प्लस बी माइनस कस ए माइनस बी यसको फर्मुला थियो भनेपछि यहाँ 2 चाहियो पहिले यहाँ 2 चाहियो भने चाहिँ यसलाई पनि 1/2 इन्टु 2 गरेँ मैले cos 40 इन्टु cos 80 यसलाई मैले ब्र्याकेटमा राखेँ है मैले ब्र्याकेटमा राखेँ 1/2 यता आउँदा 1/2 इन्टु 1/2 भनेको 1/4 cos 20 2 cos 40 इन्टु cos 30 2 cos 40 इन्टु cos 30 यो फर्मुलामा cos a प्लस b भनेको 40 प्लस 80 माइनस cos a माइनस b भनेको 40 माइनस 80 ठीक छ 1/4 cos 20 cos 40 प्लस 80 भनेको कति cos 120 माइनस cos 40 माइनस 80 भनेको माइनस 40 no 40 माइनस 80 भनेको माइनस 40 हो अब cos 120 को भ्यालु हामीलाई थाहा छ 1/4 cos 20 इन्टु cos 120 भनेको कति हुन्छ थाहा छ डाइरेक्ट फर्मुला थाहा छैन भने के गर्न सकिन्छ भन्दाखेरि cos 120 भनेको cos 180 माइनस 60 हो cos 180 माइनस 60 अब cos 180 माइनस थीटा भयो भने cos थीटा हुन्छ भनेर हामीले पढेछौँ cos 180 माइनस थीटा भयो भने के हुन्छ cos थीटा हुन्छ भनेर पढेछौँ हो र माइनस हुन्छ कि प्लस हुन्छ त्यो चाहिँ चेक गर्ने माइनस हुन्छ कि प्लस चाहिँ कसरी चेक गर्ने कास्ट रुल ल्याएर चेक गर्ने CAST थाहा छ हामीलाई यो रुल CAST रुल सी यहाँ गयो भने हाम्रो यहाँ cos पोजिटिभ यहाँ अल पोजिटिभ यहाँ भनेको साइन पोजिटिभ र यहाँ भनेको टेन पोजिटिभ ठीक छ यसरी नै इन्भर्स पनि हुन्छ है र cos 60 180 माइनस 60 भनेको कहाँ पर्छ हेरौँ 180 यहाँदेखि सुरु गर्ने हो यहाँदेखि यहाँ जाँदा 90 देखि यहाँ 180 भयो 180 माइनस 60 भनेको योमा पर्ने यो कोअर्डिनेटमा है यो क्वाड्रेन्टमा भनेको के पोजिटिभ हुन्छ साइन पोजिटिभ हुन्छ यहाँ कति छ यहाँ दिएको है यो माथिको भ्यालु चाहिँ हेर्ने cos पोजिटिभ छ भने चाहिँ यसलाई माइनस लेख्नु पर्यो भनेपछि माइनस cos 60 भनेको माइनस 1/2 यसको भ्यालु कति आउँछ माइनस 1/2 माइनस cos 40 किनभने cos माइनस 40 भनेको cos 40 नै हुन्छ थोरै कहाँ गल्ती भएछ यो फर्मुला सरी प्लसको है मैले त्यहाँ गल्ती गरेँ अब प्लसको फर्मुला चाहिँ यो थोरै गल्ती भएछ यहाँ प्लस 1/2 अब 1/2 ब्र्याकेट खोल्ने 1/4 इन्टु माइनस 1/2 भनेको माइनस 1/8 cos 20 छँदैछ 1/4 इन्टु cos 40 भनेको प्लस 1/4 cos 20 इन्टु cos 40 यही हो अब के गर्ने 20 र 40 मा फेरि फर्मुला हुने किनभने यहाँ 20 र 40 भएको छ 20 इन्टु 40 छ यहाँ त 20 मात्रै छ नि त त्यसैले हामीले के गर्नु पर्यो यहाँ 20 र 40 को फर्मुला लाउनु पर्यो माइनस 1/8 cos 20 प्लस 1/4 इन्टु 1/2 इन्टु 2 हो नि के को लागि अरे फर्मुला लाउनको लागि फेरि यसो गरेको अब मैले थोरै मेटाइदिएँ यता गरिदिन्छु म यो गरेको बुझ्यो हैन 1/2 इन्टु 2 गरेको ल यहाँ भनेको इजिकल टु कति हुन्छ माइनस 1/8 cos 20 प्लस 1/4 2 जा कति 8 माइनस 1 इन्टु 1 भनेको 1/4 4 जा भनेको 8 अब 2 cos a cos b 2 cos a cos b को फर्मुला के हो cos a प्लस b भनेको a भनेको कति छ 20 छ प्लस 40 छ प्लस cos 20 माइनस 40 ठीक छ cos 20 माइनस 40 इजिकल टु माइनस 1/8 cos 20 प्लस 1/8 cos 20 प्लस 40 भनेको cos कति 60 प्लस cos 20 माइनस 40 भनेको cos 20 हो नि cos 20 माइनस 40 भनेको कति माइनस 20 भनेको cos माइनस थीटा भनेको कति हुन्छ cos थीटा हुन्छ इजिकल टु माइनस 1/8 cos 20 प्लस 1/8 cos 60 को भ्यालु कति 1/2 हो cos 20 भनेको cos 20 नै भइहाल्यो माइनस 1/8 cos 20 ब्र्याकेट खोल्नु है 1/8 ले कति हुन्छ 1/8 इन्टु पढ्ला गर्दा 1/16 प्लस 1/8 cos 20 अब हेर्नु त यहाँ भनेको माइनस 1/8 cos 20 यहाँ भनेको 1/8 cos 20 यो दुईटा काट्यो रह्यो कति 1/16 इजिकल टु RHS प्रुभड बेस्ट तरिका हो यो भनेको एकदम बेस्ट तरिका के गर्ने यदि चाडा दिएको छ भने चाडा पाँचला दिएको छ भने हामीले के गर्नु पर्यो भन्दा सबभन्दा पहिले त्यहाँ कुनै भ्यालु थाहा छ थाहा छैन त्यो चेक गर्नु पर्यो चाडामा त इन्टु हुँदा है प्लस हुँदा हामीले के गर्थ्यौँ प्लस हुँदाखेरि हामीलाई जस्तो यदि प्लस हुँदा दिँदैन भने इन्टुकै कुरा गर्छौँ हामी इन्टु छ भने हामी के गर्छौँ भन्दाखेरि cos 60 भ्यालु छ भने cos 60 राख्ने अहिले हाम्रो थीटा थियो 5 थीटा थियो अनि दिनमा प्लस हो त्यसले sin c प्लस sin d को फर्मुला लाग्यो ठीक छ यति भयो
5 नम्बर क्वेसन छ, यो पनि एकदम सोधिरहने खालकै क्वेसन है। 8 into 1 plus sin pi by 8 1 plus sin 3 pi by 8 into 1 minus sin 5 pi by 8 minus into 1 minus sin 7 pi by 8 is equal to 1 भनेर प्रुभ गर्नुपर्छ। भने यसले चाहिँ लेखिआएर त्यसमा प्रुभ गर्नु पर्यो। ठिक छ, अब हेर यहाँ थोरै दिमागमा थोरै के भन्दाखेरि यहाँ पाई बाई 8 छ, पाई बाई 8 र 7 पाई बाई 8 जोडा कति हुन्छ? यो पाई बाई 8 र 7 पाई बाई 8 जोडा कति हुन्छ? मैले अहिले एकदम एउटा के अरे फर्मुला लाउनको लागि एउटा सानो ट्रिक छ, त्यो मात्रै भन्नको लागि भनेको। पाई बाई 8 र 7 पाई बाई 8 जोडा कति हुन्छ हेर्नु है। पाई बाई 8 प्लस 7 पाई बाई 8 हेर्नु, तल तल सेम छ, 8 भयो, माथि माथिको के हुने भयो? जोडिने भयो। 7 पाई प्लस पाई, 7 प्लस पाई भनेको 8 पाई बाई 8, 8 र 8 काट्यो भने चाहिँ पाई। ठिक छ भनेपछि अब हामीले पाई बाई 8 प्लस 7 पाई बाई 8 इक्वल टु पाई लेख्न सक्यो। यसै गरी यहाँ पनि त्यही गर्न सकिन्छ है। 3 पाई बाई 8 प्लस 5 पाई बाई 8 गऱ्यो भने यहाँ भ्यालु आउने कति हो? पाई नै हो। ठिक छ, तपाईँले चेक गर्नु, यसमा चाहिँ चेक गर्न सकिन्छ त्यही तरिकाले है। यति नै आउँछ, 3 पाई बाई 8 भयो। अब यसमा के गर्ने भन्दाखेरि कुनै पनि दुईटालाई, जस्तो यो र यो मध्ये एउटालाई र यो मध्ये एउटालाई 7 पाईको टर्ममा लाने। कसरी लाने म भनिदिन्छु। जस्तो साइन पाई बाई 8 को लागि के लेख्न सकिन्छ अब हेरौँ त। 8 इन्टु यसले चाहिँ इक्वल टु है 8 इन्टु 1 प्लस साइन पाई बाई 8 लाई के लेख्न सकिन्छ? पाई माइनस 7 पाई बाई 8। 7 पाई बाई 8 लाई उता लान हुन्छ हुँदैन? पाई माइनस 7 पाई बाई 8 सक्यो। पाई बाई 8 निकाल्नु पर्यो भने 7 पाई बाई 8 लाई उता गयो भने पाई बाई 8 आउने भयो। पाई बाई 8 को ठाउँमा मैले के लेखेँ? साइन पाई माइनस 7 पाई बाई 8 इन्टु 1 प्लस साइन 3 पाईलाई पनि लेखेर 3 पाई बाई 8 भनेको कति हुन्छ? पाई माइनस 5 पाई बाई 8। डाइरेक्ट एल्सियम मिलाएर गर्दा पनि 8 पाई माइनस 5 पाई भनेको 3 पाई बाई 8 हुन्छ डाइरेक्ट है। यो भयो। र अरू जस्ताको जस्तै लेख्ने, किनभने 5 पाई त यसलाई 5 पाईको टर्ममा लगिसक्यो, यसलाई चेन्ज गर्नु परेन। यसलाई भनेको 1 माइनस साइन 7 पाई बाई 8। ठिक छ, अब यसलाई हेरौँ है के हुन्छ। यहाँ ठुलो राखेको हुन्छ, यसै ठुलो ब्राकेट लिइदिन्छु म है। यहाँ अगाडि 8 लेख्छु म, इज इक्वल टु 8 1 प्लस साइन पाई माइनस 7 पाई बाई 8 भनेको कति हुन्छ हेरौँ। पाई भनेको कति? 180 हो। कास्ट रुलमा लगाऊ। पाईमा भनेको जस्तो साइनमा पढ्नु भएकोलाई तपाईँले पहिलेहरू यदि कसमा पाई माइनस थीटा छ भने कस थीटा हुन्छ, साइनमा पाई माइनस थीटा छ भने के हुन्छ? साइन थीटा हुन्छ। अब साइन मैले भने अगाडि साइन प्लस माइनस के हुन्छ भनेर भनेको छुइनँ, कास्ट रुल लगाउनु पर्छ। पाई माइनस 7 पाई बाई थीटा भनेको कति? साइन 7 पाई बाई 8 प्लस अलि नलेखौँ, साइन 7 पाई बाई 8 हो नि। पाई माइनस थीटाको ठाउँमा 7 पाई बाई 8 लेखेँ मैले। र माइनस हुन्छ कि प्लस हुन्छ, त्यसले चाहिँ गर्ने अरे कास्ट रुलले चेन्ज गर्ने। CAST कास्ट किन भनेको त तलदेखि CAST कस अल साइन 10 है। हेरौँ अब 7 पाई बाई 8 भनेको पाई माइनस थीटा, यो भनेको पाई माइनस थीटा हो साइनको लागि। पाई भनेको 180, थीटा भनेको यहाँ पाई माइनस थीटा भनेको यहाँ पर्ने भयो। यहाँ के पोजिटिभ? साइन पोजिटिभ। यहाँ के छ? साइन छ। साइनमा साइन पोजिटिभ हो भने के गर्नु पर्यो? अगाडि प्लस ए गर्नु पर्यो। यहाँ प्लस छ, प्लस प्लस के भनेको प्लस हुने भयो। ठिक छ, 1 प्लस साइन 7 पाई बाई 8 यसरी नै। यहाँ भनेको 1 प्लस साइन पाई माइनस 7 पाई बाई थीटा भनेको 5 पाई बाई थीटा 5 पाई बाई 8 सरी 5 पाई बाई 8 प्लसको प्लसै हुने भयो है, किन अरे कास्ट रुल लगाउने है। अरूलाई जस्ता चाहिँ छोडिदिने यसलाई। यता भनेको 1 माइनस साइन 5 पाई बाई 8 1 माइनस साइन 7 पाई बाई 8। अब थोरै यो भनेको 1 प्लस 7 पाई बाई 8, यहाँ भनेको 1 माइनस 7 पाई बाई 8। ए प्लस बी ए माइनस बी, यसो भने ए प्लस बी ए माइनस बी हुन्छ। ए प्लस बी इन्टु ए माइनस बी भनेको के? फर्मुला के? ए प्लस बी इन्टु ए माइनस बी भनेको ए स्क्वायर माइनस बी स्क्वायर भन्छ। ए स्क्वायर माइनस 7 स्क्वायर 7 पाई बाई 8 साइन स्क्वायर 7 पाई बाई 8। म साइनलाई 7 भनेको भनेछु लगातार, सरी यसको लागि है। 1 स्क्वायर माइनस साइन स्क्वायर 7 पाई बाई 8। ठिक छ, साइन थीटाको होल स्क्वायर भनेको साइन स्क्वायर थीटा हो, त्यो पनि थाहा छ होला। यो मनलाई गर्दा के भनेको 1 स्क्वायर माइनस साइन स्क्वायर 5 पाई बाई 8। ठिक छ, इज इक्वल टु 8। 1 को स्क्वायर भनेको 1 माइनस
sin स्क्वायर 7π/8 यो भनेको 1 माइनस sin 5π/8 स्क्वायर पनि। अब सानो एउटा 9 देखि अथवा 8 देखि पढ्न आउनु भएको फर्मुला के छ भन्दाखेरि एउटा sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इज इक्वल टु 1 हो। यदि हामीले cos स्क्वायर थीटा निकाल्नु छ भने के गर्थ्यौं हामी 1 माइनस sin स्क्वायर थीटा। यहाँ हेर्नु त यहाँ पनि केमा गयो 1 माइनस sin स्क्वायर थीटा को टर्ममा गयो। 1 माइनस sin स्क्वायर थीटा भनेको कति अरे cos स्क्वायर थीटा। मान्छेलाई के लेख्छ कि cos स्क्वायर थीटा को टर्ममा 7π/8। यसरी नै यहाँ पनि के हुने भयो cos स्क्वायर 5π/8 ठीक छ। यसलाई वहाँ गर्छ है म। अब इज इक्वल टु 8 त भइहाल्यो। cos स्क्वायर 7π/8 cos स्क्वायर 5π/8 ठीक छ। भने यसलाई के लेख्न सक्यो cos 7π/8 इन्टु cos 5π/8 को होल स्क्वायर सक्यो। 7π/8 इन्टु cos 5/8 को होल स्क्वायर। अब यसलाई के लेख्न सक्यो भन्दाखेरि cos बिचमा मल्टिप्लाई छ भने यहाँ के आउनु पर्यो 2 आउनु पर्यो भने 1/2 इन्टु 2 होल स्क्वायर दिन छुटाउनु भने यहाँ स्क्वायर छ ध्यान दिनु पर्यो है। 2 cos 7π/8 इन्टु cos 5/8 को होल स्क्वायर 1/2 बाहिर निस्किँदा 8 इन्टु 1/4 2 cos 7π/8 इन्टु cos 5π/8 को होल स्क्वायर 8/4 भनेको 2। अब 2 cos a cos b फर्मुला के थियो 2 cos a cos b को फर्मुला cos a plus b plus cos a minus b ठीक छ। यसको होल स्क्वायर दिन छुट्नु भएन इज इक्वल टु 2 cos 7π प्लस 5π 8 छ नि हैन। तल एलसीएम लिनु पर्यो अब एंगलमा पनि 8 भएपछि 7 प्लस 5 भनेको 12π cos 12π/8 को सरी यसको स्क्वायर हैन cos 12π/8 मात्रै प्लस यसमा पनि cos 7π माइनस 5π भनेको 2π/8 को होल स्क्वायर है इज इक्वल टु 2 इन्टु cos 12π/8 भनेको कति थोरै म यहाँ रफमा देखाइदिन्छु मैले ल इज इक्वल टु 1 प्रुभ गर्नु त्यो ध्यान दिनु है। यहाँ cos 12π/8 भनेको 12π/8 भयो भने तलमाथि 4 ले काट्यो भने अथवा यसलाई के लेख्न सकिन्छ 4 इन्टु 3π बाइ तललाई 4 इन्टु 2 फोफो काट्यो भने कति हुने हुन्छ 3π/2 हुने हुन्छ। भने यसलाई के लेख्न सक्यो cos 3π/2 प्लस यसरी यसलाई पनि cos π/4 को होल स्क्वायर छ ठीक छ। यहाँसम्म गरिसक्यो है। अब यो तपाईले भिडियो ठ्याक्क पज गरेर सार्न सक्नुहुन्छ भने अझै पनि यो बोर्डमा अझै हटेन अझै यहाँ थोरै एक दुईवटा पोइन्टहरु भन्नु पर्छ केही छैन अरु ठीक छ। अब के गर्न सक्नुहुन्छ भन्दाखेरि म यो के गरौँ यो माथि क्वेशन मेटाइदिन्छु ल। क्वेशन मेटाइदिन्छु तपाईले क्वेशन सार्न सक्नुहुन्छ पहिले क्वेशन सार्नु होला अनि म यहाँ थोरै भन्छ 2-3 वटा लाइन 2-3 लाइन म ल अटिहाल्छ। अब हेरौँ इज इक्वल टु 2 cos 3π/2 भनेको कति 3π/2 पाइ भनेको 180 थाहा छ पाइ भनेको 180 भनेपछि 3 इन्टु 180/2 गर भने हाम्रो 270 डिग्री आउँछ। 3 इन्टु 180 भनेको 540 540/2 भनेको 270 cos 270 भनेको कति cos 270 भनेको 270 भनेको के हो cos 90 इन्टु 3 हो हैन। अथवा मैले यो जुन हाम्रो एक्सिसमा हेरौँ यो भनेको 0 डिग्रीको लाइन यो भनेको 90 डिग्रीको लाइन यो भनेको 180 को लाइन र यो भनेको कति 270 को लाइन 270 लाई हामी के लेख्न सकिन्छ cos 270 लाई के लेख्न सकिन्छ 180 प्लस 90 लेख्न सकिन्छ हो। cos 180 प्लस 90 भनेको cos 90 180 प्लस 90 मा के हुन्छ 180 भनेको यहाँ प्लस 90 मा यहाँ के हुन्छ 10 पोजिटिभ हो भनेपछि अगाडि माइनस cos 90 भनेको 0 माइनस 0 भनेको 0 भ्यालु भनेपछि त्यसैले बुझेन नि यो तरिका cos 270 भनेको तपाईले डाइरेक्ट क्याल्कुलेटर निकाल्दा नि हुन्छ cos 270 भनेको कति आउने छ 0 आउने छ प्लस cos π/4 पाइ भनेको 180 180/4 भनेको 45 cos 45 भनेको 1/√2 होल स्क्वायर इज इक्वल टु 2 इन्टु 1/√2 को होल स्क्वायर भनेको 0 प्लस 1/√2 भनेको 1/√2 को होल स्क्वायर इज इक्वल टु 2 इन्टु 1/√2 को होल स्क्वायर भनेको 1 को स्क्वायर 1 √2 को स्क्वायर 2 2 र 2 काट्यो आन्सर 1 इज इक्वल टु आरएचएस प्रुफ ठीक छ। यो भयो हाम्रो अर्को नम्बरको क्वेशन जुन 5th नम्बरको क्वेशन जुन थियो त्यो हाम्रो सल्भ भयो ठीक छ। गरेको तर बुझ्यो होला के गर्ने अरे
एउटा बेस्ट कम्बिनेसन छान्ने क्या, जस्तो 3 पाई र 5 पाई जोड्दा 8 पाई हुने हो, पाईमा जाने भयो। त्यसरी पाई पाई भनेर हाम्रो एउटा भ्यालु हो कि ट्रिगोनोमेट्रीलाई पाई भनेको एउटा वरदान जस्तै हो ट्रिगोनोमेट्री गर्दाखेरि है। त्यसैले पाईमा लगायो भने सहिले हुन्छ। त्यसैले यो तरिकाले यस्तो क्वेसन हामीले पाईमा लान कोसिस गर्ने जुन तरिकाले गरे। बुझ्नु भएन भने फेरि तपाईँले एकचोटि भिडियो रिभाइन्ड गर्न सक्नुहुन्छ। अथवा केही अप्ठ्यारो कहीँ अप्ठ्यारो भयो भने तपाईँले स्क्रिनसट लिएर मलाई फेसबुक पेजमा मेसेज गर्न सक्नुहुन्छ है। अब हामी लास्ट क्वेसनतिर जाउँ। 6th एन्ड लास्ट क्वेसन अफ दिस भिडियो है। यसमा के भन्छ भन्दाखेरि इफ साइन 1/sin A + 1/cos A = 1/sin B + 1/cos B प्रुफ भनेको छ। यति प्रुफ गर भन्छ। अब यस्तो यदि इफको टर्ममा दिएको छ, इफ यदि यति हुन्छ भने प्रुफ गर भनौँ भने जेनरली हाम्रो यो इफलाई सल्भ गर्दै गयो भने एउटा प्रुफ हुन्छ है। जेनरली रूपमा धेरै जसो टर्ममा चाहिँ इफ जुन दिएको छ त्यसलाई सल्भ गर्दै गयो भने प्रुफ हुन्छ। कुनै कुनै केसमा चाहिँ इफबाट केही न केही एउटा स्पेसिफिक भ्यालु निकाल्छ, जस्तो sin A को भ्यालु, sin B को भ्यालु, sin A + sin B को भ्यालु, त्यस्तो भ्यालु निकाल्न सकिन्छ। यदि त्यस्तो निस्क्यो भने हामी त्यो निकाल्छौँ। डाइरेक्ट सल्भ भयो भने डाइरेक्ट सल्भ गर्छौँ। ल सोलुसनमा हेरौँ के भनेछ। 1/sin A + 1/cos A = कति छ 1/sin B + 1/cos B। अब एकचोटि यहाँ फर्मुला लगाएर है, फर्मुला लगाउनु भन्दा अलिक थोरै यहाँ sin A छ, यहाँ पनि sin B छ भने साइनलाई एक ठाउँमा ल्याऊ। -1/sin B = 1/cos B -1/cos A। ठिक छ। अब यहाँ के गरौँ भन्दाखेरि एलसिएम लिउँ यसमा। sin B = हैन sin B - sin A by sin A sin B और sin A = यो भनेको cos A - cos B by cos B * cos A। अब यहाँबाट हामीलाई अलिक थोरै के थाहा भयो भन्दाखेरि sin A sin B cos B cos A। sin A लाई यता लगो भने sin A sin B लाई यहाँ माथि लगो भने tan A डाइरेक्ट आउने छ हैन। sin A sin B लाई माथि लगो र यसलाई यता ल्यायो भने sin A sin B cos B cos A भनेको के आउँछ tan A आउँछ नि। भनेपछि यसलाई सल्भ गरेर कट आउँछ कि आउँदैन त्यो चेक गरेर है यसलाई उता लगो। और अब ठिक छ। बढी फर्मुला न sin C - sin D को फर्मुला के थियो। sin C - sin D को टर्ममा गयो नि हैन। sin C - sin D को फर्मुला के थियो 2 cos A + B/2 भनेको A को ठाउँमा B छ, B को ठाउँमा A छ इन्टु साइनमा B - A हो नि, B - A/2 ठ्याक्क B को ठाउँमा A को ठाउँमा B छ डिभाइड बाइ यसलाई यता ल्याउँ cos A - cos B। cos A - cos B को फर्मुला लाउँदा कति हुन्छ 2 sin A - B छ भने A + B/2 हो इन्टु साइनमा B - A/2 यता B नै छ ठिक छ B - A/2 = यो sin A sin B माथि गयो sin A sin B by cos A cos B। cos B कसैलाई cos A cos B लेख्न सक्छौ नि। यति भयो। अब यसलाई सल्भ गरौँ है। यता 2 cos A सरी के हुन्छ कुनै काटिन्छ हेरौँ त। A + sin A + B sin A + B sin B - A यो काटिदिनुहोस् है। यसमा sin B - A/2 sin B - A/2 काट्यो। यो 2 र 2 पनि काट्यो। भनेपछि रह्यो कति यहाँ cos A + B/2 by sin A + B/2 रह्यो। तल sin A + B यो B + यसलाई A + B लेखे = यो भनेको त tan B भइसक्यो। अब cos by sin भनेको कति cot हो नि। cot थीटा को ठाउँमा A + B/2 A + B/2 छ इक्वल छ हैन। अनि = tan B। cot A + B/2 = tan B। ठीक छ। यहाँ प्रुफ गर्नुपर्ने यही छ भनेपछि प्रुफ। अब ठीक छ नि। तर यसको मतलब यो होइन कि जहिले पनि cot A + B/2 = tan B हुन्छ भन्ने होइन। जहिले हुँदैन। कतिखेर यदि 1/sin A + 1/cos A = 1/sin B + 1/cos B छ भने मात्रै cot A + B/2 = tan B हुन्छ है। ठीक छ। यो भयो हाम्रो लास्ट नम्बर र एकदम इजी नै रहेछ। झन् लास्ट क्वेसन अप्ठ्यारो होला भनेर राखेको मैले। इजी नै यीबाट डाइरेक्ट सल्भ भएछ। ठीक छ नि। गर्ने तरिका ठिक छ। यहाँबाट अब sin A र sin A लाई एकै ठाउँमा राखेको यहाँ sin छ यहाँ sin A रहेछ यहाँ sin B छ एकै ठाउँमा राखेको cos लाई पनि उता लगे cos राखे र यहाँ एलसिएम लिए यता पनि एलसिएम लिए sin A sin B भयो। यता भनेको माथिले tan B आउँदो रहेछ। हरेक स्टेपमा हामीले ध्यान दिनु पर्यो के प्रुफ गर्नु पर्छ हामी के गर्दैछौँ भन्ने कुरा। ट्रिगोनोमेट्री सल्भ गर्दा के गर्दैछौँ र के प्रुफ गर्ने पर्यो एकदम ध्यान दिनु पर्यो है। अब तलमाथि यहाँ फर्मुला लाग्यो डाइरेक्ट फर्मुला लागेको बुझ्यो नि। यो भनेको cos A - cos B को फर्मुला है। cos A - cos B यता लागेको sin A sin B उता लागेको जो किन ल
यति भयो हाम्रो आजको भिडियो जम्मा यति 6 वटा क्वेसनहरु यति मैले लेखेको थिएँ ल ठीक छ तपाईले यदि भयो सेकेन्ड हाम्रो ट्रान्सफर्मेसन जुन हाम्रो ट्रिगोनोमेट्री रेसियोको ट्रान्सफर्मेसनको भिडियो जुन थियो यति भयो 6 वटा प्रोब्लमहरु मैले सल्भ गरे यो भन्दा बाँकीको प्रोब्लमहरु तपाई म्यानुअलहरुबाट हैन तपाईहरुसँग सेटहरु छ भने 10 सेट छ भने 10 सेटबाट ओल्ड इक्वल छ भने ओल्ड इक्वलबाट म्यानुअल क्वेशन जुन हाम्रो अरु बुकहरु हुन्छ बुकबाट पढ्न सक्नुहुन्छ र यो भन्दा पछाडी हाम्रो यो भन्दा पछाडी कन्डिसनल ट्रिगोनोमेट्रीको कन्डिसनल आइडेन्टिटीज कन्डिसनल आइडेन्टिटीज भन्ने एउटा फर्मुला छ च्याप्टर छ च्याप्टर भन्दा नि त्यो ट्रिगोनोमेट्रीको एउटा लेसन हो त्यो त्यसको बारेमा अर्को भिडियो छिटै आउनेछ थ्यांक यू सो मच